नेपाली भाषा सिकाइको सृजनशील संसारमा हार्दिक स्वागत छ म आज कक्षाआको नेपाली पाठ्य पुस्तकको पाठ तेह्रमा रहेको प्यारो प्रकृति भन्ने कविताको मूलभाव लिएर उपस्थित भएको छु कक्षा आठको नेपाली पाठ्य पुस्तकको पाठ तेह्रमा सजाइएको प्यारो प्रकृति शीर्षकको छन्द कवितालाई प्रह्लाद पोखरेलले रचना गरेका हुन् उनको जन्म दुई सालमा खोटाङको कुविन्डे गाउँमा भएको हो यो शार्दुल विकृति छन्दमा लेखिएको एक प्रकृतिपरक कविता हो हामी प्रकृतिको अनुपम कृतिमा रमाउँछौँ प्रकृतिसँग जोडिएको हाम्रो कृतिमा साहित्य खोल्नुपर्छ हिमाल जस्तै अस्तित्वमा जिउन सिकाउने मानवता खोल्नुपर्छ प्रकृति हाम्रो जीवन र जगत हो भन्ने कुरालाई यस कवितामा प्रस्तुत गरिएको छ हाम्रो प्रकृति संसारमा नै सबैभन्दा प्यारो छ हामी बिहान सबैले हिमालसँग उठ्छौँ हिमालले मुसुक्क आँसेर हामीलाई स्वागत गर्छ हिमालसँग हाम्रो युगाउँदेखिको जीवनभरको साइनो छ हिमालसँग हाम्रो अस्तित्व जोडिएको छ यसले हिमाली देश बनेर विश्वमा शान्तिले बाँच्न सिकाएको छ बिहानीसँग रमाएर यहाँका सारा चेतनशील जीवन र जगत बिउजन्छ हामी सिर्जनाको चेतनाले जागेका छौँ सा। साहित्यको सिर्जनामा लागेका छौँ हाम्रो साहित्य जीवनमुखी हुनुपर्छ यसले करोड जनताको मन छुनु पर्छ तब मात्र साहित्यभित्र मानवता खुल्छ संसारको सार खुल्छ यहाँको प्रकृतिको कलामा जीवनको गति पैदा हुन्छ यो सृष्टिको आधार पनि हो रुसुले भने जस्तो प्रकृतिमा रम्नु प्रकृति प्रकृति र रमाउनुको मजा नै बेग्लै छ प्रकृतिको सन्तुलनमा नै हाम्रो जीवन लुकेको छ प्रकृति आफैमा पूर्ण जीवन हो यसलाई सन्तुलनमा राख्न नयाँ दृष्टि चाहिन्छ हिमालपाड तराई मिलेर बनेको हाम्रो देशलाई नै हेर्दा पनि चारैतिरको प्राकृतिक परिवेश निकै सुन्दर छ प्रकृतिलाई स्वच्छ र पारदर्शी आइन जस्तै बनाएर राखेमा अझ सुन्दर हुन्छ प्रकृति हाम्रा लागि गुरु पनि हो प्रकृतिले जे सिकाउँछ त्यही सत्य पनि हो हामीले यस्तो ज्ञान फैलाएर आदर्शको बिहानी डाक्नुपर्छ हो बिरुवा पर्याप्त पानी पाएरै अक्लन्छ हामीले पनि प्रकृतिबाट ज्ञान लिनुपर्छ समयमै हाम्रो रुचिअनुसार सृजनात्मक लगानी गरी हामी उद्यमशील बन्छौँ सम असल कर्म गरे यो जीवनका लागि धर्म पनि हुन्छ स्वच्छ पानी हाम्रो जिन्दगानी हो हाम्रो जलस्रोतभित्र अपार शक्ति छ यसबाट बिजुलीदेखि सिँचाइसम्म गर्न सकिन्छ ठाउँ हेरेर फुलको खेती गर्न सक्छौँ सिँचाइ पुर्याएर फलफुलमा लगानी गरी विदेशको मुख ताक्नु पर्दैन विश्वका सबै प्रकारका फलफुल यहीँ उत्पादन गर्न सक्छौँ नेपालको अस्तित्व जोगाउन हामीले पौरख गर्नैपर्छ आकाशमा कालो बादलभित्र पनि पवित्र सिर्जना छ त्यसले पानी पारेर नै हाम्रो प्रकृति झनझनोर्भर बनेको छ पानी सिर्जना र जीवनको खानी हो यसले धरतीलाई हरियालीले सजाउँछ पानीको शीतलताको स्पर्शले गर्दा चराचर जगत पनि रमाउँछ जीवन दान्नको लागि देशमा केही गर्नुपर्ने निर्मल भाव हामीमा हुनुपर्छ सबैको मनमा राष्ट्र प्रेमको भावले छुनुपर्छ हाम्रो यस धरतीमा न्यानो निर्मलतासँग शीतलता सदा बाँच्नुपर्छ सबैको मुहारमा खुसी मुसुक्क हाँस्नु पर्छ सबै प्राणीले प्रकृतिको हरियालीमा आनन्द लिन पाएका छन् यहाँका मानिस कर्मठ बने आह्लादमा रमाउँछन् प्रकृतिमा नै परम सुख पाइन्छ प्रकृतिबाट कविताको आनन्द पाउँदा जीवन नै अमृतमय बन्छ आनन्दमा जिउनु हाम्रो गौरव हो हाम्रो प्रकृतिले सबैको मनलोभ्याउँछ यहाँ पाइने स्वच्छ र हावा पानीले सबैतिर न्यानो आत्मीयता दिन्छ यसैले त दुनियाँभरका मानिस प्रकृतिमा आनन्द खोज्न आउँछन् उनीहरू दित नमरेर अनेक पटक धाउँछन् हामी चाहन्छौँ कि हामीलाई यो आनन्द सदाबार प्राप्त होस् यो आनन्द विश्वका कुना कुनामा फिजियोस् यसले प्राणी जगतमा सदा ऊर्जा पैदा गरोस् सम्पूर्ण चराचर सशक्त र निर्भय बनेर सदा बाँच्न सकुन् अनि मात्र हाम्रो जीवन खुसीमा रमाउनेछ प्रकृतिको कृतिमा हाम्रो प्रीति झनझन फैलने छ यसरी चार हरफका छ वटा श्लोकहरूमा सजाइएको यो एक उत्कृष्ट छन्द कविता हो यस कवितामा प्रात अस्तित्व परिदृश्य आदर्श निर्मलता आलाद आकाव्यनन्द निर्भय दुहन जस्ता तत्सम शब्द आएका छन् यसरी नै दुनियाँ जस्ता केही आगन्तुक शब्दको सफल प्रयोग गरिएको छ प्रकृति हराभरा भए जीवन पनि हराभरा हुन्छ भन्ने कुरालाई कविले राम्ररी सजाएका छन् प्रकृतिले नै सम्पूर्ण जीवन र जगतमा सिर्जनाको भावना जगाउँछ प्रकृति पवित्र रहे हामी स्वस्थ हुन्छौँ जीवनको सुख प्रकृतिबाट नै प्राप्त हुन्छ यसरी यो कविता निकै उत्कृष्ट बनेको छ जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबोल्नुहोला आगामी दिनमा पनि यहाँहरूले खोजेको जस्तो र रोजेको जस्तो सामग्री लिएर आउने विश्वास दिलाउन चाहन्छु हस्त नमस्कार